बालेनजी काठमाडौँको रैथाने को हैसियत पनि राख्नुहुन्छ। उहाँले त्यस्ता केही सङ्केतहरू पाएर यदि त्यो उत्खननको अभियान सुरु गर्नुभएको हो भने त्यो रहस्य पर्दाफास गर्न उहाँले ठुलो योगदान पुर्याउनु हुनेछ भनेर पनि आशा गर्न सकिन्छ। आशा गरौँ, त्यो पनि गरिहाल्नु भएछ भने त्यो ठुलै उपलब्धि हुनेछ देशको निम्ति। अब सबभन्दा आश्चर्यजनक कुरा त के भनेपछि नेपालको राजधानीको मुटुमा नारायण हिटी दरबार छ। त्यो नारायण हिटी दरबारमा भएको त्यत्रो जघन्य हत्याकाण्ड, त्यो हत्याकाण्डमा देशका राजा रानी युवराज युवराज्ञी सबै मारिएका छन्। दिपेन्द्र निर्दोष हुन्। दिपेन्द्र रक्सीले मातेका थिएनन्। उनलाई कोठामै पुर्याएर उनलाई मारिएको हो। कोठामा मारेर उनलाई त्यहीँ ढालिएको हो। उनलाई ढालिसकेपछि दिपेन्द्रको मुखौटो लगाएर अरू कतिजना निस्किए। अब त्यो अनुमानको भरमा यतिजना उतिजना भन्न पनि भएन। मुखौटोहरू कतिजना भए, कसैले ऐश्वर्यलाई लखेटे, कसैले वीरेन्द्रलाई ढाले, कसैले धीरेन्द्रलाई ढाले। अब एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा धेरैजनालाई ढालियो। त्यसकारण धेरैजना मुखौटो लगाएका, दिपेन्द्रका मुखौटो लगाएका व्यक्तिहरू तैनात भएर त्यहाँ उपस्थित भएका थिए भन्ने कुरा घटनाक्रमहरूलाई हेरेर पनि हामी अनुमान गर्न सक्छौँ। ती अनुमान हुन्। अनुमानहरू तथ्यहरूमा आधारित भएर पनि हुन्छन्, तर त्यहाँ तथ्यहरू धेरै मेटाइसकिएका छन्। सम्भवतः कहिले पनि उत्खनन हुँदैन। अब त्यो घटनाको समाचार सबभन्दा पहिले कसले सार्वजनिक गर्यो त? बेलायतको समाचार माध्यमले र अमेरिकाको समाचार माध्यमले। षड्यन्त्रहरूले यो भरिएको हत्याकाण्ड हो। यो हत्याकाण्डको पर्दाफास हुनैपर्छ, हुन्छ एक दिन। कुनै न कुनै तरिकाले, कुनै न कुनै समयमा, कुनै न कुनै व्यक्तिले यसको पर्दाफास गरेरै छोड्नेछ भन्ने। कञ्चटमा देब्रेतिर गोली लागेको छ। गोली चलाउने त दाहिने हातले हो। यसरी घुमाएर देब्रेतिर कसरी दिपेन्द्रको कञ्चटमा गोली लाग्यो, यसको जवाफ डाक्टर उपेन्द्र देवकोटाले राम्रोसँग दिन सक्नु भएको छैन। दरबारभित्र थुप्रै हत्याहरू भएका छन्, थुप्रै मानिस मारिएका छन्, थुप्रै सैनिकहरू पनि मारिएका छन्, जसलाई दरबारभित्रै लुकाइएको छ, दरबारभित्रै गाडिएको छ भन्ने खालका अनुमानहरू पनि गरिए। तर तथ्य के हो? अब यो बाहिर आउँदैन। त्यो बेला 10,000को सङ्ख्यामा नेपाली सेना कार्यरत थियो दरबारभित्र। त्यो 10,000को सङ्ख्याको सेनाले के काम गर्यो, के अनुसन्धान गर्यो, त्यहाँ के सुरक्षा गर्यो, त्यहाँ त्यो जिम्मेवारीमा रहेका त्यो बेलाका जर्नेलहरूले हावादारी तर्कहरू गर्छन् अहिले। जस्तो विवेक शाह त्यो बेलाका जिम्मेवार जर्नेल थिए, टिका धमला जिम्मेवार जर्नेल थिए। उनीहरूले के हेरे त त्यो बेला? उनीहरूको जिम्मेवारीको बेला उनीहरू कहाँ पुगेका थिए त? उनीहरूले हावादारी तरिकाले तर्क गर्छन् दिपेन्द्रले नै हत्या गरेको, दिपेन्द्रलाई नै दोष लगाएका छन्। तर आम नेपाली जनताले दिपेन्द्रलाई त्यो हत्याकाण्डको हत्याराको रूपमा स्वीकार गरिरहेका छैनन्। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। बालेनजी काठमाडौँको रैथाने को हैसियत पनि राख्नुहुन्छ। उहाँले त्यस्ता केही सङ्केतहरू पाएर यदि त्यो उत्खननको अभियान सुरु गर्नुभएको हो भने त्यो रहस्य पर्दाफास गर्न उहाँले ठुलो योगदान पुर्याउनु हुनेछ भनेर पनि आशा गर्न सकिन्छ। आशा गरौँ, त्यो पनि गरिहाल्नु भएछ भने त्यो ठुलै उपलब्धि हुनेछ देशको निम्ति। अब सबभन्दा आश्चर्यजनक कुरा त के भनेपछि नेपालको राजधानीको मुटुमा नारायण हिटी दरबार छ। त्यो नारायण हिटी दरबारमा भएको त्यत्रो जघन्य हत्याकाण्ड, त्यो हत्याकाण्डमा देशका राजा रानी युवराज युवराज्ञी सबै मारिएका छन्। दिपेन्द्र निर्दोष हुन्। दिपेन्द्र रक्सीले मातेका थिएनन्। उनलाई कोठामै पुर्याएर उनलाई मारिएको हो। कोठामा मारेर उनलाई त्यहीँ ढालिएको हो। उनलाई ढालिसकेपछि दिपेन्द्रको मुखौटो लगाएर अरू कतिजना निस्किए। अब त्यो अनुमानको भरमा यतिजना उतिजना भन्न पनि भएन। मुखौटोहरू कतिजना भए, कसैले ऐश्वर्यलाई लखेटे, कसैले वीरेन्द्रलाई ढाले, कसैले धीरेन्द्रलाई ढाले।
अब एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा धेरैजनालाई ढालियो। त्यसकारण धेरैजना मुखौटो लगाएका, दिपेन्द्रका मुखौटो लगाएका व्यक्तिहरू तैनात भएर त्यहाँ उपस्थित भएका थिए भन्ने कुरा घटनाक्रमहरूलाई हेरेर पनि हामी अनुमान गर्न सक्छौँ। ती अनुमान हुन्, अनुमानहरू तथ्यहरूमा आधारित भएर पनि हुन्छन्, तर त्यहाँ तथ्यहरू धेरै मेटाइसकिएका छन्। सम्भवतः कहिले पनि उत्खनन हुँदैन। अब त्यो घटनाको समाचार सबभन्दा पहिले कसले सार्वजनिक गर्यो त? बेलायतको समाचार माध्यमले र अमेरिकाको समाचार माध्यमले। षड्यन्त्रहरूले यो भरिएको हत्याकाण्ड हो। यो हत्याकाण्डको पर्दाफास हुनैपर्छ, हुन्छ एक दिन। कुनै न कुनै तरिकाले, कुनै न कुनै समयमा, कुनै न कुनै व्यक्तिले यसको पर्दाफास गरेरै छोड्नेछ भन्ने। कञ्चटमा देब्रेतिर गोली लागेछ। गोली चलाउने त दाहिने हातले हो। यसरी घुमाएर देब्रेतिर कसरी के अरे दिपेन्द्रको कञ्चटमा गोली लाग्यो, यसको जवाफ डाक्टर उपेन्द्र देवकोटाले राम्रोसँग दिन सक्नु भएको छैन। दरबारभित्र थुप्रै हत्याहरू भएका छन्, थुप्रै मानिस मारिएका छन्, थुप्रै सैनिकहरू पनि मारिएका छन्, जसलाई दरबारभित्रै लुकाइएको छ, दरबारभित्रै गाडिएको छ भन्ने खालका अनुमानहरू पनि गरिए। तर तथ्य के हो? अब यो बाहिर आउँदैन। त्यो बेला 10,000को सङ्ख्यामा नेपाली सेना कार्यरत थियो दरबारभित्र। नेपाली मिडियाहरूलाई किन त्यो जानकारी भएन? बेलायत र अमेरिकाका मिडियालाई त्यो जानकारी कसरी भयो दरबार हत्याकाण्ड बारेमा? यो खोज्नुपर्ने नेपालका मिडियाहरूले पनि हो। अब अलिकति यो सँगसँगै अलिकति दरबारमा जुन एउटा गाडी भेटियो, दरबारको भनिएको गाडी टुकुचा क्षेत्रमा, यो विषयमा अब तपाईँ एउटा विश्लेषकको हिसाबले के हुनसक्छ? कतिले अब दरबार हत्याकाण्ड यही सुरुङबाट पो भयो कि भन्ने खालका आकलन पनि गरेका छन्, अथवा त्यहाँ भेटिएको गाडी राजाहरूले प्रयोग गर्ने गाडी हो कि पनि भनेका छन्। अनि त्यो गाडीलाई पनि तपाईँको नम्बर प्लेटलाई चाहिँ निकाल्ने क्रममा पनि छोपिन खोजिएको छ। यो कुराले के दर्शाउँछ? यो रहस्यकै पर्दाभित्र रहेको विषय भयो। यो दरबार हत्याकाण्ड बारेमा मैले त छद्मनामबाट, मैले चन्द्रकान्त उदासको नामबाट 101वटा आर्टिकलहरू लेखेँ। मैले आफै सम्पादन गर्ने पत्रिका जनधारणा साप्ताहिकमा ती लेखहरू प्रकाशित गरेको छु। र दरबार हत्याकाण्डमा जुन दिन त्यहाँ खाना लगियो, त्यो जुन दिन हत्याकाण्ड भएको छ त्यस दिन होटल एभरेस्टबाट खाना पुर्याइएको छ। त्योभन्दा अगाडिका जति पनि भोजहरू हुन्थे दरबार नारायणहिटी दरबारमा, त्यसमा मैले सुनेअनुसार तपाईँको होटल सोल्टीबाट खानाहरू पुर्याइन्थ्यो। तर त्यसपटक होटल एभरेस्टबाट किन लगियो? पहिलो प्रश्न यो नै छ रहस्यको पर्दाभित्र। त्यसपछि पछिल्लो चरणमा आएर तपाईँको दिपेन्द्रलाई रानी के अरे त्यहाँ पोखरीको छेउमा आफूले आफैलाई गोली हानेर आत्महत्या गरेको, सुसाइड गरेको भनेर चर्चामा ल्याइयो। तर दिपेन्द्रलाई सुताइएको भनिएको कोठामा मैले निकै गम्भीरतापूर्वक उठाएको छु यसलाई। त्यहाँ गिदी, टाउकाको गिदी छितरिएको अवस्था र कोठा रक्ताम्य, बिस्तरा रक्ताम्य भएको अवस्था, बिस्तराको तन्ना लतपतिएको अवस्था, तर तल पनि रगत भएको अवस्था, भर्याङमा पनि रगताम्य भएको अवस्था, त्यो कहाँबाट आयो? त्यो अनुसन्धान गर्दाखेरि, त्यो छानबिन गर्दाखेरि त्यसलाई गम्भीरतापूर्वक हेरिएन। पछि श्रुतिका श्रीमान गोरखजीसँग बयान लिने क्रममा गोरखजीले आफ्नो बयानमा भन्नुभएको छ, उहाँले अङ्ग्रेजीमा बोलेको कुरा मैले पढेको थिएँ, तर त्यसलाई म नेपालीमा अनुवाद गरेर भन्न चाहन्छु यहाँ। उहाँले के भन्नुभएको छ भने, जब हतियार चलाइएको थियो, जब गन प्रहार गरिएको थियो, त्यो बेलामा गन प्रहार गर्ने बेला दिपेन्द्रको अनुहारमा कुनै किसिमको चेन्जेस देखिँदैन थियो। उनको आँखा, मुख
मा एकरूपता थियो। यो प्रष्ट सङ्केत छ। त्यो सक्कली अनुहार नभएर त्यो नक्कली अनुहार थियो। नक्कली अनुहार भएकै हुनाले अनुहारमा कुनै किसिमको परिवर्तन देखिँदैन। यदि सक्कली अनुहार भएको भएपछि बन्दुक चलाउने बेलामा आँखामा अलिकति परिवर्तन आउँछ, मुखमा अलिकति परिवर्तन आउँछ, टाउकोमै अलिकति झुक्ने अथवा यताउति हेर्ने केही न केही झुकावहरू देखा पर्छ। त्यसकारण जहाँ मुखौटो प्रयोग गरिएको हुन्छ त्यो मुखौटो लगाएको बेलामा कुनै परिवर्तन आउँदैन। गोरखजीको बयानले नै स्पष्ट गरेको छ मुखौटो लगाएका केही व्यक्तिहरू त्यहाँ पसेका थिए भन्ने कुरा। यी कुराहरू मैले मेरो लेखहरूमा पनि उठाएको छु। जहाँसम्म अहिले यहाँले टुकुचा उत्खननको क्रममा देखा परेको गाडी र सम्भावित के हुन सक्छन् त्यहाँ भन्ने कुरा गर्नुभयो। अब बालेनजी काठमाडौँको रैथानेको हैसियत पनि राख्नुहुन्छ। उहाँले त्यस्ता केही सङ्केतहरू पाएर यदि त्यो उत्खननको अभियान सुरु गर्नुभएको हो भने त्यो रहस्य पर्दाफास गर्न उहाँले ठुलो योगदान पुर्याउनु हुनेछ भनेर पनि आशा गर्न सकिन्छ। आशा गरौँ, त्यो पनि गरिहाल्नु भएछ भने त्यो ठुलै उपलब्धि हुनेछ देशको निम्ति। तर मलाई के लाग्दछ भनेपछि राजदरबार भनेको एउटा अपराध गर्नेहरूको थलो पनि हो। त्यहाँ थुप्रै अपराधहरू पनि हुन्छन्। त्यहाँ अपराध यसरी हुन्छन् कि ती अपराधहरू सार्वजनिक हुँदैनन्। तपाईँ हामीले पोखरामा पनि त्यो बेला पञ्चायतकालमा सुनिता नमिता हत्याकाण्ड भनेर सुन्यौँ। त्यो दरबारभित्रकै कुनै व्यक्तिले गरेको भनेर सुनियो। त्यो बेलाका पत्रकार पदम ठकुराठीलाई गोली हानियो। त्यो गोली कसले हान्यो भन्ने पनि बाहिर आएन। तर पदम ठकुराठीले आफ्नै किसिमको तरिकाले व्याख्या गर्दै शङ्काको भरमा उहाँले आरोपहरू लगाउने गरिराख्नु भएको छ। अब विश्लेषकहरूको भनाइ चाहिँ के रहन्छ भनेपछि दरबारभित्र थुप्रै हत्याहरू भएका छन्, थुप्रै मानिस मारिएका छन्, थुप्रै सैनिकहरू पनि मारिएका छन्, जसलाई दरबारभित्रै लुकाइएको छ, दरबारभित्रै गाडिएको छ भन्ने खालका अनुमानहरू पनि गरिए। तर तथ्य के हो अब यो बाहिर आउँदैन। त्यो बेला 10,000 को सङ्ख्यामा नेपाली सेना कार्यरत थियो दरबारभित्र। त्यो 10,000 को सङ्ख्याको सेनाले के काम गर्यो, के अनुसन्धान गर्यो, त्यहाँ के सुरक्षा गर्यो, त्यहाँ त्यो जिम्मेवारीमा रहेका त्यो बेलाका जर्नेलहरूले हावादारी तर्कहरू गर्छन् अहिले। जस्तो विवेक शाह त्यो बेलाका जिम्मेवार जर्नेल थिए, टिका धमला जिम्मेवार जर्नेल थिए। उनीहरूले के हेरे त त्यो बेला? उनीहरूको जिम्मेवारीको बेला उनीहरू कहाँ पुगेका थिए त? उनीहरूले हावादारी तरिकाले तर्क गर्छन् दिपेन्द्रले नै हत्या गरेको, दिपेन्द्रलाई नै दोष लगाएका छन्। तर आम नेपाली जनताले दिपेन्द्रलाई त्यो हत्याकाण्डको हत्याराको रूपमा स्वीकार गरिरहेका छैनन्। तमाम किसिमका षड्यन्त्रहरूले यो भरिएको हत्याकाण्ड हो। यो हत्याकाण्डको पर्दाफास हुनैपर्छ, हुन्छ एक दिन। कुनै न कुनै तरिकाले, कुनै न कुनै समयमा कुनै न कुनै व्यक्तिले यसको पर्दाफास गरेरै छोड्नेछ भन्ने मलाई लाग्छ। अहिले जो टुकुचा उत्खननको क्रममा जो गाडी फेला परेको छ, यो गाडी अब तपाईँले भन्नुभयो नम्बर छोपियो, लुकाइयो। अब यो गर्नुपर्ने कारण के थियो? अहिले त खुला अवस्था छ। अहिलेका राजनीतिक दलका नेताहरू जो सत्ता गठबन्धन भनेर 5 दलको गठबन्धनको सरकार छ, हालिमुहाली उसैको छ। उसले लुकाउनु पर्ने त केही छैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा त्यसरी नम्बरै छोपेर लग्नुपर्ने कारण के पर्यो? सरले देख्नु भयो नि गाडी देखियो, गाडी देखियो। तर फिल्डमै गएर त मैले हेरिनँ, तर मिडियाहरूमा हेरियो। हेर्दाखेरि अब त्यो आश्चर्य लाग्दो तरिकाले त्यो गाडी देखिएको छ। त्यहाँ त्यत्रो गाडी त लुकाइएको छ भने अरू के लुकेका होलान् रहस्यहरू भन्ने कुरा पनि उत्खननकै विषय हो। यो पनि जस्तो दरबारभित्र कुकुरको कुराहरू पनि अब तपाईँले लेखमा पनि लेख्नुभयो होला। कुकुर थियो, त्यो कुकुर कता लगियो भन्ने कुराहरू पनि आइरहेको छ। अब ड्राइभर, जुन राजा वीरेन्द्रका ड्राइभरको कुरा पनि आइरहेको छ। त्यस्तै भान्सेको कुराहरू पनि आइरहेको। तपाईँको लेखहरूमा यो कुराहरू तपाईँले मैले लेखेँ, धेरै कुरा लेखेको छु। तथापि कुकुरको सन्दर्भ चाहिँ मैले उठाउन भ्याएको थिइनँ लेखमा। अरू ड्राइभरका कुराहरू लेखेको छु, भान्सेको कुराहरू लेखेको छु, अथवा सुसारेको कुराहरू लेखेको छु।
अब त्यहाँ दिपेन्द्रको कोठामा दिपेन्द्रको सुसारेको काम गर्ने जो महिला थिइन् उनको बयान पनि मैले उल्लेख गरेको छु। उनको बयानलाई पनि मैले मेरो लेखमा उद्धरण गरेर चर्चा गरेको छु। उनले मैले अघि लगभग मेरो कुरामा राखेँ पनि उनले त भनेकी छिन् मैले आफै बिस्तरा लगाइदिने गर्थेँ, मसँग नमागेर कहिले पनि कपडा लगाइबक्सन्नथ्यो, मसँग मागेरै त्यो कपडा ल्याऊ यो कपडा ल्याऊ भनेर मसँग माग्नुहुन्थ्यो। तर उहाँले आफै कपडा लगाएको मैले देखेको छैन भनेर त्यो सुसारेले बोलेको कुरो पनि बयानमा उल्लेख छ। त्यसले गर्दा बयानका कतिपय सन्दर्भहरू छन् जुन सन्दर्भहरूले दिपेन्द्र निर्दोष हुन्, दिपेन्द्र रक्सीले मातेका थिएनन्, उनलाई कोठामै पुर्याएर उनलाई मारिएको हो, कोठामा मारेर उनलाई त्यहीँ ढालिएको हो। उनलाई ढालिसकेपछि दिपेन्द्रको मुखौटो लगाएर अरू कतिजना निस्किए अब त्यो अनुमानको भरमा यतिजना उतिजना भन्न पनि भएन। मुखौटोहरू कतिजना भए, कसैले ऐश्वर्यलाई लखेटे, कसैले वीरेन्द्रलाई ढाले, कसैले धीरेन्द्रलाई ढाले। अब एक ठाउँमा मात्रै होइन धेरै ठाउँमा धेरैजनालाई ढालियो। त्यसकारण धेरैजना मुखौटो लगाएका दिपेन्द्रका मुखौटो लगाएका व्यक्तिहरू तैनाथ भएर त्यहाँ उपस्थित भएका थिए भन्ने कुरा घटनाक्रमहरूलाई हेरेर पनि हामी अनुमान गर्न सक्छौँ। ती अनुमान हुन्, अनुमानहरू तथ्यहरूमा आधारित भएर पनि हुन्छन्, तर त्यहाँ तथ्यहरू धेरै मेटाइसकिएका छन्। सम्भवतः कहिले पनि उत्खनन हुँदैन अब भनेर त्यो टुकुचाभित्र पनि लुकाइएका हुन सक्छन्। त्यो टुकुचा उत्खननले के गर्न पनि सक्छ। टुकुचा भनेको भाग्ने र अनुमान गरिएको छ कि तपाईँले प्रश्न गर्नुभयो टुकुचा भित्रैबाट दरबारमा पुगे कि हत्या गर्नको निम्ति भन्ने अनुमान पनि गरिएको छ। त्यहाँको सिसी क्यामेरा के भयो, सिसी क्यामेरा किन त्यसलाई एक्टिभ गरिएन, त्यसलाई गर्न सकिन्थ्यो। दरबार जस्तो ठाउँ राजा बस्ने ठाउँमा अब सिसी क्यामेरा नहुने कुरै भएन। त्यो रहस्यहरू धेरै छन्। रहस्यहरू पर्दाफास गर्ने क्रममा यो टुकुचा उत्खनन पनि एउटा रहस्यको पक्ष हुन सक्छ। हेरौँ। भनेपछि दरबारको यो हत्याकाण्ड केही वर्षमा छर्लङ्ग आउला भन्ने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। होइन, उत्खनन गर्नेले गर्दै जान्छ, उत्खनन निश्चित रूपमा पनि हुन्छ। उत्खनन गर्ने प्रयास भएन। पहिले जस्तो तत्कालीन सभामुख तारानाथ राणा भाटले उत्खननको एउटा नाटकीय प्रस्तुति देखाउनु भएको थियो। भटटट रटटट पत्रकार सम्मेलन आयोजना गर्दा पनि उहाँले जो पत्रकार सम्मेलनमा बोल्नु भएको थियो त्यो अत्यन्त हास्यास्पद पत्रकार सम्मेलनको रूपमा लिइयो त्यो बेला। अब सबभन्दा आश्चर्यजनक कुरा त के भनेपछि नेपालको राजधानीको मुटुमा नारायण हिटी दरबार छ। त्यो नारायण हिटी दरबारमा भएको त्यत्रो जघन्य हत्याकाण्ड, त्यो हत्याकाण्डमा देशका राजा रानी युवराज युवराज्ञी सबै मारिएका छन्, युवराज कुमारी सबै मारिएका छन्। त्यो घटनाको समाचार सबभन्दा पहिले कसले सार्वजनिक गर्यो त भनेपछि बेलायतको समाचार माध्यमले र अमेरिकाको समाचार माध्यमले। के भनेर समाचार माध्यमले सार्वजनिक गर्यो? युवराज दिपेन्द्रले आफ्नो बाबु र आमालाई एउटी केटीलाई बिहे गर्न नपाएको झोकमा मार्यो। कस्तो मजासँग योजना बनाएर समाचार सार्वजनिक गरियो। यसबाटै प्रश्न हुन्छ नेपाली मिडियाहरूलाई किन त्यो जानकारी भएन? बेलायत र अमेरिकाका मिडियालाई त्यो जानकारी कसरी भयो दरबार हत्याकाण्ड बारेमा? यो खोज्नुपर्ने नेपालका मिडियाहरूले पनि हो। नेपालका मिडियाहरूले त्यही बेलायत र अमेरिकाबाट प्रसारित समाचार माध्यमलाई दिपेन्द्रको अवस्था के थियो, सबभन्दा मुख्य कुरा त त्यो थियो। दरबार हत्याकाण्डमा मारिएका सबैलाई नजिकै वीर अस्पताल थियो, नजिकै टिचिङ हस्पिटल थियो। पोस्टमार्टम गरिएको नाटक पनि देखाइएको छ। पोस्टमार्टमका केही अब तपाईँको हाम्रो डाक्टर उपेन्द्र देवकोटाले अहिले त उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ। उहाँले आफ्नो बयानमा पनि बोल्नु भएको छ, मैले हेरेको हुँ, मैले जाँचेको हुँ। हेर्दाखेरि चाहिँ दिपेन्द्रले आफूले आफ्नै कञ्चटमा गोली हानेको भनेर उहाँले बयानमा दिनुभएको छ। तर उहाँ
राजाबाट पुरस्कृत पनि हुनुभयो। पछि राजा आएपछि उहाँ मन्त्री पनि बन्नुभयो। त्यसले गर्दा उहाँको बयानलाई कति विश्वास गर्ने भन्ने कुरो नारायण हिटी हत्याकाण्डसँग डाक्टर उपेन्द्र देवकोटा जुन ढङ्गले जोडिनुभयो त्यसले गर्दा उहाँको कद अलिकति घटाएको छ। उहाँले एउटा कुरा के पनि खोल्नु भएको छ भनेपछि अब कञ्चटमा देब्रेतिर गोली लागेको छ, गोली चलाउने त दाहिने हातले हो, यसरी घुमाएर देब्रेतिर कसरी के अरे दिपेन्द्रको कञ्चटमा गोली लाग्यो, यसको जवाफ डाक्टर उपेन्द्र देवकोटाले राम्रोसँग दिन सक्नु भएको छैन। त्यस कारण त्यहीँनिर पनि शङ्का छ, यसलाई पनि मैले मेरो लेखमा उठाएको छु। हजुर, हस्, अब हामी यो विषयलाई यहीँ अब अन्त्य गरौँ। फेरि अर्को दिन अझै विस्तृत रूपमा चर्चा गरौँ। तपाईँको लेखहरूमा पनि दर्शकले हेर्न चाहनुभयो भने तपाईँको वेबसाइटमा भेट्न सकिन्छ, के छ सर? वेबसाइटमा मैले राख्न भ्याएको छैन। अब त्यो बेला अनलाइनको त्यति चलन चल्ती पनि थिएन, त्यसले गर्दा पत्रिकामै सीमित भयो। अब त्यो बेला अब नेपाल न्युज भन्ने एउटा वेबसाइट चल्थ्यो, जुन वेबसाइटलाई हामीले उपलब्ध गराउँथ्यौँ। ती उपलब्ध गराएका सामग्रीहरू उनीहरूले राख्ने गर्थे। त यो मर्कन्टाइल भन्ने एउटा संस्था छ, उसले सञ्चालन गरेको थियो। अरू कुनै पनि अनलाइन थिएनन् त्यो बेला। त्यो अनलाइनले गर्थ्यो, त्यो अनलाइनले मेरो लेखहरूलाई राखेन। किन राखेन मैले चाहिँ पठाउने गर्थेँ, तर उसले राख्दैन थियो। हुन्छ, आजको अन्तिम विषयमा हामी चाहिँ अब मङ्सिर 4 गते चुनाव हुँदैछ देशमा। अब अहिले सबैतिर चर्चा, अब ठुला नेताका दलका नेताहरूलाई जनताले विश्वास गर्दैनन्, उनीहरूलाई विश्वास गर्दैनन्, उनीहरूलाई जसरी भयो नि हराउँछन्। अब स्वतन्त्रको पालो आएको छ, अब जति पनि ठाउँबाट स्वतन्त्र व्यक्तिहरूले नै चुनाव जित्छन् भन्ने किसिमको एउटा अड्कल काटेका छन् व्यक्तिहरूले, विश्लेषकले पनि त्यस्तै भन्दै आएका छन्। के लाग्छ यहाँको विचार? चुनाव हुन त लोकतन्त्रमा चुनावको विकल्प छैन। चुनाव स्वाभाविक रूपमा जनतालाई 5 वर्षमा एकपटक आउने एउटा अवसर पनि हो। त्यो अवसर नेता चुन्ने अवसर हो। तर मैले अब्राहम लिङ्कनले डेमोक्रेसी बारेमा बोलेको फर द पिपुल, बाई द पिपुल, अफ द पिपुल भनेर भन्ने क्रममा उहाँले के भन्नुभएको थियो भनेपछि जहाँ जनताले आफ्नो प्रजातान्त्रिक अधिकार प्रयोग गर्ने चेतना छैन, त्यो ठाउँमा प्रजातन्त्रको उपयोग सही ढङ्गले हुँदैन भन्ने कुरो पनि कताकति मैले पढेँ। त्यस आधारमा मैले हेर्दाखेरि 5 वर्षपछि चुनाव आउँदैछ, 5 वर्ष अगाडिको चुनावको परिणामलाई मैले सम्झना गर्छु। 5 वर्ष अगाडिको चुनावको परिणामले हामीलाई के दियो? 2/3 निकटको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार निर्माण गर्ने अवसर कम्युनिस्ट पार्टीका नेताहरूलाई दिएको थियो। राजनीतिमा सबैभन्दा बुझिएको पक्ष के हो भन्नुहुन्छ भने सबैभन्दा देशभक्त शक्ति कम्युनिस्ट शक्ति हुन्छ, सबैभन्दा जनपक्षीय शक्ति कम्युनिस्ट शक्ति हुन्छ, सबैभन्दा विकास प्रेमी शक्ति कम्युनिस्ट शक्ति हुन्छ, जनताका आवश्यकताहरूलाई पहिचान गर्न सक्ने शक्ति पनि कम्युनिस्ट शक्ति नै हुन्छ। यो राजनीतिक दर्शन पढेकाहरू जसले पनि, चाहे विरोधी हुन् चाहे समर्थक हुन् कम्युनिस्ट पार्टीका अथवा कम्युनिस्ट दर्शनका, सबैले बुझेको कुरा हो। अब जनपक्षीयतालाई कति सम्बोधन गर्न सक्यो 2/3 नजिकको बहुमतको सरकारले, कम्युनिस्ट नेतृत्वको सरकारले, र राष्ट्रिय स्वाधीनतालाई कति शिर ठाडो गराउने गरिकन नेपाली जनतालाई बाँच्न पाउने बनायो कम्युनिस्ट पार्टीको 2/3 निकटको बहुमतको सरकारले। र अब आउने चुनावले कस्तो परिणाम देला, के आशा गर्ने, के अपेक्षा गर्ने? त्यसकारण म त के देख्छु भने आउने चुनावको परिणाम अत्यन्त निराशाजनक छ। कि त एमालेको नेतृत्व, राजावादीसँग जोडिएको नेतृत्व, कि त काङ्ग्रेसको नेतृत्व, कम्युनिस्ट आवरणका केही नेताहरूसँग जोडिएको नेतृत्व भनेपछि कम्युनिस्ट प्लस काङ्ग्रेस, कम्युनिस्ट प्लस राजावादीको विकल्प छैन यहाँ।
कि त राजावादी र कम्युनिस्ट कि त कम्युनिस्ट र काङ्ग्रेस, यही खालको सरकार बन्ने हो। अब जस्तो चुनावी गठबन्धन बनेर जाँदैछ त्यस्तै सरकार बन्ने हो। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो गरिरहेका छन् नेपालका राजनीतिक दलका नेताहरूले। त्यसकारण यो जनताको निम्ति कुनै उत्साहप्रद परिणाम दिने, यो देशलाई कुनै पनि कोणबाट कुनै रूपान्तरण गर्ला, यो चुनावी परिणामले जनतालाई केही आशा देखाउला, जनतालाई केही भरोसा देखाउला, जनतालाई केही विश्वास देखाउला, यो देशको केही समुन्नति गर्ने बाटो अपनाउला भनेर आशा चाहिँ मैले चाहिँ गरिराखेको छैन। म अत्यन्तै यो चुनावको जो खर्चिलो चुनाव गर्न खोजिएको छ। अझ आज मात्रै मैले समाचार के पढ्दैछु भने सांसदहरूले खर्च गर्न पाउने रकमको बजेट चाहिँ बढाइयो रे, चुनावमा खर्च गर्ने बजेट। अब चुनावबाट विजयी भइसकेपछि 10 करोड प्राप्त गरेका छन् नि त एकजना सांसदले विकास बजेट भनेर राज्य कोषबाट। त्यो बजेटको सदुपयोग हुन सकेको छैन। विकास बजेट भनेर प्राप्त गरे, त्यो बजेट सांसदहरूले कहाँ सदुपयोग गरे? त्यसको त दुरुपयोग भएको छ, सांसदहरूको निजी कोषमा जम्मा भएको छ। अब त्यो खर्च गर्न पर्यो। त्यो खर्च गर्नको निम्ति अहिले सांसदहरूलाई खर्च गर्ने अधिकार, मैले पनि काठमाडौँको मेयरमा उम्मेदवारी दिएको हुँ। तपाईलाई म जानकारी गराउँ, मैले 5 पैसो खर्च गरिनँ। मेरो प्रचारको निम्ति हिँडेका जति पनि टोली मेम्बरहरू थिए, 15-20 जना थिए, सबैले आफ्नै खल्तीबाट निकालेर खाना खाइयो। मैले मेरो गाडी प्रयोग गरेँ, अरू 2 जना साथीहरूले आफ्नो गाडी प्रयोग गर्नुभएको थियो मेरो निम्ति। पर्चा मैले 2 रुपियाँ खर्च गर्न परेन। जुन पर्चा मलाई मेरो पत्रिका छाप्ने प्रेसले फ्री रूपमा तपाईँ मेयर हुनुभयो भनेदेखि मैले काम पाइहाल्छु भनेर स्वतन्त्र रूपमा दियो उसले। मैले खर्चै नगरेर मेरो चुनावी प्रचार गरेँ। मैले काठमाडौँ मेयरको उम्मेदवारी मैले 12 दिनसम्म लगातार प्रचार गरेँ हुँ। भनेपछि अहिले सांसदको उम्मेदवारको निम्ति त काठमाडौँ पुरै महानगर त घुम्नु पर्दैन नि। एउटा सांसदको उम्मेदवारको निम्ति 2-3 वटा वडा मात्रै घुम्ने हो। त्यसको निम्ति किन बजेट धेरै चाहियो? जनताका घरमा जान बजेट किन चाहियो? त्यसले गर्दा यो वाहियात किसिमको राज्यको ढुकुटी। अनि सांसदहरूले जो खर्च गर्ने हुन् त्यो खर्च कहाँबाट गर्ने हुन्? राज्य कोषबाट लुट्ने हुन् फेरि भोलि, अथवा यहाँका व्यापारीहरूसँग चन्दा मागेर चलाउने हुन्। व्यापारीहरूले चन्दा दिन्छन्, भोलि फेरि महँगी वृद्धि हुने हो। यो त देखियो। त्यसकारण यो चुनाव नेपाली जनतामाथि बोझ थोपर्नको निम्ति, नेपालको राष्ट्रिय स्वाधीनतालाई थप सङ्कटमा पुर्याउनको निम्ति, नेपालमा विदेशी नागरिकहरूलाई आमन्त्रण गर्नको निम्ति जस्तो नागरिकता विधेयक मार्फत जो षड्यन्त्र गर्न खोजिएको छ, यसैबाट देखिएको छ। तपाईँले प्रश्न नउठाए पनि मैले उठाइदिइहालेँ। यो नागरिकता विधेयक भनेर जो ल्याइराखेका छन्, यो नागरिकता विधेयक मार्फत विदेशीहरूलाई अङ्गीकृत नागरिकता किन दिनु पर्यो? म यही प्रश्न गर्छु। पहिले अङ्गीकृत नागरिकता जथाभावी वितरण नगरिएको भए अहिले वंशजहरूलाई नागरिकता किन नदिने भन्ने प्रश्न उठाउनु पर्थ्यो र? पर्थेन नि। तपाईँले अङ्गीकृत नै 40 लाख वितरण गरेपछि 40 लाख अङ्गीकृत नागरिकहरूले जन्माएका सन्तान त त्योभन्दा दोब्बर त हुनै भए। अनि दोब्बर सङ्ख्याले दोब्बर विदेशीका सन्तानले वंशजको नागरिकता पाउने बाटो खोलेन हामीले। त्यसकारण युद्ध लड्न, यहाँ बम विस्फोट गराउन यहाँ केही गर्न पर्दैन। विदेशी शक्तिले सीमा जोडिएको, खुला आवागमन भइरहेको छिमेकी देश भारत छ, त्यहाँबाट आइरहेका छन् जनता, ओहिरिरहेका छन्। उनीहरूले अङ्गीकृत नागरिकता पाउने बाटो हामीले खोलिरहेका छौँ। अङ्गीकृत नागरिकता पाउँछन्, वंशजको नागरिकता उनीहरूले पाउने उनीहरूको मौलिक हक हो, संविधानले व्यवस्थित गरेको अधिकार हो भनेर हामीले फेरि संविधानमै व्यवस्था गरेका छौँ। त्यसकारण सबभन्दा पहिले अङ्गीकृतले नागरिकता प्राप्त गर्ने खुकुलो बाटो बन्द गरौँ। यसले अन्यथा यो खुकुलो बाटोले देशलाई समाप्त गर्छ। हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। आज हामीले विश्लेषक, पत्रकार, त्यस्तै गरी कानुन व्यवस्था अधिवक्ता निमकान्त पाण्डेसँग विशेष छलफल गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्दै कमेन्ट गर्न नबिर्सिनु होला। सर अन्त्यमा केही भनाइ छ? नै मेरा भन्नुपर्ने कुरा त सबै भनिसकेँ प्रेम सागरजी, तपाईँलाई पनि धन्यवाद छ। हस्, धन्यवाद।